छ कि म चाहन्छु उहाँको आयु त राष्ट्रकवि माधव घिमिरेको जतिकै लामो होस्, हामी कामना गर्न चाहन्छौँ। तपाईको अनसन जसरी पनि तोडिनुपर्छ, तपाईले जुस खानुपर्छ, तपाई बाँच्नुपर्छ। बाहिरै जाउँ, मैले डाक्टर केसी सरलाई, गोविन्द केसीज्यूलाई भेट। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। आज सधैँ डाक्टर गोविन्द केसीका केही मागहरूमा म सहमत छैन भनेर भन्नुहुन्थ्यो, तर टिचिङ अस्पताल आइपुग्नु भएछ। यसैलाई भनिन्छ मानवीय र राजनीतिक संस्कार। आफ्नो मतभन्दा विपरीतको मान्छेहरूको पनि जीवन रक्षा हुनुपर्छ भनेर उहाँहरूको स्वास्थ्य लाभको कामना गर्नु म पुण्य गौतमको परम कर्तव्य हो। पोहोर साल पनि एकजना महानुभाव अभियन्ता टिचिङ हस्पिटलको ट्रमा सेन्टरमा उहाँ उपचाररत हुँदा म र दिल निशानीजी हामी दुईजना गएर स्वास्थ्य लाभको कामना गरेका थियौँ। त्यो भिडियो अहिले पनि भाइरल छ, हेर्न सक्नुहुन्छ तपाईँले। र आज पनि मैले भनेको कुरा के भने कैयौँ असहमतिहरू उहाँ र हामी बिच होला, वैचारिक भिन्नता होला, हामी आइडियोलोजिकल रूपमा फरक छोरमा उभिएका होलौँ, तर पनि त गोविन्द केसीज्यू नेपालको एउटा नागरिक हुनुहुन्छ। त्योभन्दा पहिला उहाँ मान्छे हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि जिउराए घिउ खाइन्छ। डाक्टर साहब, तपाईको जीवन रक्षा हुनुपर्छ, तपाईको अनसन जसरी पनि तोडिनुपर्छ, तपाईले जुस खानुपर्छ, तपाई बाँच्नुपर्छ। बडा दसैँ छपक्कै आइसक्यो, तिहार आउने बेला भयो, यो मलमास लगत्तै चाडबाड सुरु हुन्छ, कोरोनाको कहर छ, मान्छेहरू यसै पनि तबाह भएका छन्। यस्तो बेलामा तपाईँ जसरी पनि बाँच्नुपर्छ। हो, कतिपय असहमति सहमति आफ्नो ठाउँमा होला, यसको निम्ति त तपाईलाई सरकारले जुम्लाबाट रेस्क्यु गरेर उताबाट काठमाडौँ ल्याएको छ। टिचिङ हस्पिटलमा यहाँ हुनुहुन्छ र छिटोभन्दा छिटो सम्माननीय प्रधानमन्त्रीज्यू र स्वास्थ्य मन्त्रीज्यूको ध्यानाकर्षण गर्दै म के निवेदन गर्न चाहन्छु भने उहाँको विषयमा एउटा उच्चस्तरीय वार्ता टोली बनाएर उहाँसँगको यो आज राति नै सकेसम्म तोडाउनुपर्छ। र म भित्र गएँ, हेर्दाखेरि मेरो आँखामा पनि आँसु आयो। उहाँको अवस्था हेर्दाखेरि वास्तवै म भावुक भएँ। एक हिसाबले म सौभाग्यशाली पनि हुँ, कतिपय पत्रकार मित्रहरूले पनि मद्दत गर्नुभयो। म भित्र गएँ, केवल मलाई मात्रै जाने अनुमति दिइयो, आज कसैलाई पनि भेट्न दिइएको रहेछ। तपाईँले चाहिँ कसरी भेट्न पाउनुभयो? हजुर, म यहाँबाट गएँ, माथि गइसकेपछि 10 मिनटको दरमियानमा मैले त्यहाँ गइसकेपछि मूल ढोकाबाट छिर्ने पर्मिसन कसैलाई थिएन। उहाँको भतिजा आउनुभयो, आइसकेपछि विशेष रिक्वेस्टमा उहाँले मलाई भित्र लानुभयो। भित्र लैसकेपछि उहाँ जुन बेडमा हुनुहुन्थ्यो त्यो बेडसम्म मलाई अलिकति यति 4-5 मिटर टाढाबाट हेर्ने मौका दियो। मैले नमस्कार डाक्टर साहब, म पुण्य गौतम, हजुरको जीवन रक्षा होस्, यहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, यहाँको अनसन छिटोभन्दा छिटो तोडिएको सुन्न पाऊँ। विशेष अनुरोध चाहिँ कसले गर्नु? मैले भने उहाँ त बोल्नु भएन, यसो हेर्नुभयो, सायद चिन्नुभयो होला, सोसियल मिडियामा देखेकै अनुहार, पहिला पनि भेटघाट भएकै हो। र त्यति मात्रै भयो। त्यसपछि फोटो खिच्ने अनुमति पनि थिएन, भिडियो खिच्ने अनुमति पनि थिएन। त्यसपछि म बाहिर आएँ र यहाँहरूसँग बातचित गर्दैछु। भित्र छिर्ने सौभाग्य चाहिँ कसले जुराइदिनु भयो? त्यसको लागि केही पत्रकार मित्रहरूले पनि मद्दत गर्नुभयो र हस्पिटल प्रशासनले पनि, यहाँको सेक्युरिटीले पनि मद्दत गर्यो र उहाँको भतिजले पनि पुण्य गौतम दाइले भेट्दिए हुन्थ्यो भन्ने चाहना राख्नुभयो। यो सबैको प्रतिफल मैले भेट्न पाएँ। ओके, अब डाक्टर गोविन्द केसीका मागहरू जस्ताको तस्तै रहोस्, तर गोविन्द केसीले अनसन चाहिँ तोड्नुपर्छ भन्ने यहाँको माग रह्यो। यस्तो हुन्छ, यो मानवीय संवेदना सबैभन्दा माथि हुन्छ अरे क्या। हेभियर पेरेज द कोयार संयुक्त राष्ट्रसङ्घको महासचिव हुनुहुन्थ्यो पेरुको तर्फबाट। पेरुमा विद्रोही नेता, माओवादी नेता गुन्जमान गुन्जालोलाई जब आजीवन कारावाससहित, कठोर यातनासहित कारावासमा राखियो, जेलमा राखियो, त्यति बेला उहाँले तत्कालीन पेरुको राष्ट्रपति जो अहिले पनि जेलमा हुनुहुन्छ फुजिमोरीलाई एउटा पत्र लेखेर के भन्नुभयो भने तपाईँ र मेरा गोन्जालोसँग हजारौँ सहमति छ, कृपया उनको जीवन बाँच्नुपर्छ है, उनको स्वास्थ्य लाभको म कामना गर्छु भनेर चिठी लेख्नु भएको थियो। विचार आफ्नो ठाउँमा छ, सिद्धान्त विचार रणनीति कार्यनीति आदि इत्यादि आफ्नो ठाउँमा छ। जिउ रहे घिउ खाइन्छ। गोविन्द केसीज्यू, यहाँलाई पनि म भन्न चाहन्छु एजेन्डाको विषयमा छलफल होला। तर उनका मागहरू उनी स्वयं एक्लो व्यक्तिका लागि होइन, 3 करोड नेपालीका लागि हो नि। अब यसमा हेर्नुहोस्, म सस्तो लोकप्रियताको रङ्गीन कुवामा डुबेर आफूलाई एकदम
अलोकप्रिय सत्यको प्रवक्ता भन्न ठान्छु, त्यसकारण लोकप्रिय नाराको पछाडि म हिँड्दिनँ। एउटा कुरा चाहिँ म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, जस्तो कि काठमाडौँ उपत्यकामा थप मेडिकल कलेज खोल्नु हुँदैन भन्ने कुरो चाहिँ या त सम्पूर्ण शिक्षा र स्वास्थ्य समाजवादीकरण हुनुपर्छ, राज्यकरण हुनुपर्छ, राष्ट्रियकरण हुनुपर्छ, श्रीलङ्का वा क्युबामा जस्तो हुनुपर्छ भनेर उहाँले क्याटेगोरिकली स्पष्ट भन्नु पर्यो। त्यो पनि उहाँको माग छैन। होइन भने जब प्राइभेटाइजेसन लिबरलाइजेसनको यो जमाना, त्यो पनि न्यू लिबरलाइजेसनको जगजगीमा, अहिले ग्लोबलाइजेसनको बेलामा जति धेरै हस्पिटल खुल्छ त्यति धेरै कम्पिटिसन हुन्छ, त्यति धेरै स्वास्थ्य सुलभ हुन्छ भन्ने एउटा मान्यता छ कम्पिटिसनको मार्केटमा। म पनि इकोनोमिक्सको एउटा विद्यार्थी हुँ। जस्तो तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। अस्ति जोरपाटी क्षेत्रको बारा क्षेत्रको एउटा उदाहरण दिन चाहन्छु म। बारामा विषालु सर्पहरू धेरै पाइन्छ। त्यहाँ एउटा करेत यति विषालु छ कि कहिलेकाहीँ त राजगोमन पनि निस्किन्छ। स्वाट्ट टोको करेतले टोकेको बिरामीलाई अक्सर आधा घन्टाभित्र स्वास्थ्य चौकी पुर्याइएन, हस्पिटल पुर्याइएन भने त्यसको ठाउँको ठाउँ मृत्यु हुन्छ। उहाँको परिवारले के भन्यो भने यदि पाइए पछि अथवा आधा घन्टाको दूरीभित्र हस्पिटल थियो भने मेरो बच्चो बाँच्थ्यो भनेर उहाँ रोवाबासी गर्नुभयो, रोइलो गर्नुभयो। त्यस कारणले गर्दाखेरि म भन्छु 2 पाइलो पर तपाईँको हस्पिटल हुन्छ भने त्यसलाई फाइदा नै मान्नुपर्छ र काठमाडौँभित्र अरू हस्पिटल खोल्नु हुँदैन भनेर जो सिन्डिकेट लगाउने डाक्टरहरू छन्, माफियाहरू छन्, तिनको प्रभावमा पनि हामी पर्नु हुँदैन। र मैले तपाईँलाई यति कुरा स्पष्ट रूपमा भनौँ कि डाक्टर गोविन्द केसी मेडिकल माफियाको प्रभावमा परेर अनसन बस्नुभएको भन्न खोज्नुभयो? होइन, मैले त्यसो भन्न खोजेको छैन। मैले टु दि पोइन्ट, कहिलेकाहीँ इनोसेन्टली के हुन्छ भने म हिँडिरहेको बेला कमिला कुल्चिन सक्छ, तर म हत्यारा होइन नि त, म हिंसक होइन नि त। मेरो कारण प्राणीको हत्या भयो भनेर मैले कन्फेसन्स गर्नु बेकार हुन्छ। त्यसै कारण जानेर नजानेर कहिलेकाहीँ राखिएका मागहरूको आधारमा केही कुराहरू भएका हुन्छन्। यति कुरो अहिलेलाई अरू कुरो साफ नगरौँ। गोविन्द केसीका मागहरू पुरा गरे मेडिकल माफियालाई फाइदा हुन्छ। यस्तो हो मित्र, आफ्नो द न्यू कुन समय विकार द क्रसरोडको लेखक फ्रान्सिस फुकुयामाले सस्तो लोकप्रियतालाई लुतो कनाइसँग तुलना गरेका छन्। लुतो कनाउँदा बहुत आनन्द हुन्छ, कनाइसकेपछि घाउ हुन्छ के। त्यस कारणले गर्दाखेरि अहिले मागभन्दा ठुलो कुरो के? जिउ रहे घिउ खाइन्छ, बाँचेर केही गर्नुपर्छ। नमरी स्वर्ग देखिँदैन भन्दैमा ज्यान छाडेर तपाईँको जिउ ज्यानै अर्पण गर्ने होइन। यो इच्छा मृत्युको कुरो पनि होइन। उहाँ बेडमा लमतन्न बस्नु अथवा आफ्नो शरीर गाल्दै लानु उहाँको सौख पनि होइन। हुन त हस्पिटल प्रशासनले चौतर्फी उहाँलाई यति पोसिलो सलाइन दिएको छ कि म चाहन्छु उहाँको आयु त राष्ट्रकवि माधव घिमिरेको जतिकै लामो होस्, हामी कामना गर्न चाहन्छौँ। अझ म त के भन्न चाहन्छु भने उहाँ जस्तो अब वृद्ध अवस्थामा प्रवेश गर्दै गरेको व्यक्तिले अनसन गर्ने होइन। जायज माग यदि तपाईँको छ भने म पुण्य गौतम पनि तपाईँको लागि अनसन बस्न तयार छु, किनभने म त दरो खरो छु, रातो पिरो छु। 2-4 महिना यसै नखाए पनि हट्टाकट्टा जिउ ज्यान केही नहोला, सही सलामत रहला। तर तपाईँले छिटोभन्दा छिटो अनसन तोड्नु पर्यो। त्यसको लागि बाल्टीका बाल्टी जुस ल्याउनुपर्छ भने पनि हामी तयार छौँ। कहाँ खबरदारी गर्नुपर्छ हामी तयार छौँ। नेकपाको सरकार नभएको खण्डमा अनसन बस्नुहुन्छ? यस्तो हो मित्र, जसको बारेमा सोच्दा पनि तपाईँले पहिला पोलिटिकल नजरियाबाट होइन, मानवीय एङ्गलबाट सोच्नु हाम्रो परम कर्तव्य हो। मानव सेवा, प्राणी सेवा सर्वोत्कृष्ट धर्म हो भनेर शास्त्रमा पनि लेखिएको छ। त्यसकारण 22 दिन अनसन बसिरहँदाखेरि नेपाल सरकारले उनीसँग भेट्नुपर्ने, उनका मागहरू के हुन् भनेर उनीसँग छलफल गर्नुपर्ने। तर प्रेस कन्फरेन्समा सरकारका प्रवक्ताले अहिले हामी कोभिड-19सँग लडिरहेछौँ, उहाँका माग पुरा गर्न सक्दैनौँ भनेर आफ्नो जिम्मेवारीबाट पन्चिन पाइन्छ? होइन, म तपाईँलाई के भन्छु भने कुनै न कुनै माध्यमद्वारा हस्पिटल प्रशासन मार्फत उहाँसँग कुराकानी भइरहेको होला, होस्, हुनुपर्छ। र म आजै के भन्न चाहन्छु भने आजैदेखि राति नै उहाँलाई अनसन तोडाउनुपर्छ, भोलि नै तोडाउनुपर्छ, छिटोभन्दा छिटो तोडाउनुपर्छ। र उहाँको अहिले जुन अवस्था छ त्योबाट उहाँलाई मुक्ति दिनुपर्छ। यसको मतलब उहाँको जीवन रक्षा हुनुपर्छ भनेर मनसा वाचा कर्मणा, मन वचन कर्मले प्रतिबद्ध भएर मैले यति कुरो निवेदन गर्न चाहन्छु कि वास्तवमा भन्ने हो भने डाक्टर गोविन्द केसीज्यू आज म अहिले यतिखेर नेपाल यो टिचिङ हस्पिटलको प्राङ्गणमा छु। टिचिङ हस्पिटलको प्राङ्गणमा अहिले झन्डै 7:30 बजे मैले यो कुरा छातीमा हात राखेर बोलिरहेको छु कि म भावुक छु। र मैले एउटा कुरा, आफ्नो धर्म पनि बिर्सिएको छैन, बतासे भावुकतामा बहने खालको मान्छे पनि होइन। उहाँलाई अहिले सबैभन्दा ठुलो सरकार के राख्नुपर्छ भने मागका कुरा सेकेन्डरी होला। कतिपय माग त यस्ता हुन्छन् बेलुनभित्र हात्ती हालिदिनुपर्छ भन्ने पनि हुनसक्छ कतिको। तर माग भन्ने कुरामा कतिपय डिबेट हुन्छ, कति दीर्घकालीन रूपमा पुरा गर्न सकिन्छ, कति तात्कालीन रूपमा सकिन्छ, नसकिने मागहरू पनि हुन्छ। त्यो विषयमा छलफल हुँदै जाला। दुवै पक्षले मेरो गोरुको 12 टक्का भन्नु भएन, टसको मस हुने कुरा
छोड्नुपर्छ, एकदम चट्टानी अडान राख्छु भनेर जिउ ज्यानै अर्पण गर्नु हुँदैन। यो इच्छा मरणको पनि कुरो अहिले होइन। त त्यो देखियो र केही राजनीतिक व्यक्तिहरूले राजनीतिक रोटी सेक्नको लागि गोविन्द केसीलाई भेट्न आए। होइन, यस्तो हो, कतिपयले यसलाई फन्डा बनाएको होलान्। स्वार्थको रोटी आन्दोलनको भुङ्ग्रोमा सेक्ने चेष्टा गर्ने पनि मान्छे छन्। जस्तो टर्कीमा राष्ट्रपति रेसेप तैयब एर्दोगानले खबरदारी गर्दा गर्दै अलिकति लापरवाहीको कारण एकजना अधिकार कर्मीको मृत्यु भयो। इरोज शर्मिलाको अनसनको विषयमा पनि मैले तपाईँलाई धेरै भन्नु पर्दैन, इन्डियाको नजिर काफी छ। त्यस कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ अहिले त त्यो देखियो नि त, नेपाली काङ्ग्रेस पनि 7 पटक सत्तामा रहँदा नेपाली काङ्ग्रेस स्वयंले सत्ता चलाइरहँदाखेरि 7 पटक गोविन्द केसी अनसनमा बसे। गगन थापा 2 पटक स्वास्थ्य मन्त्री रहँदा 2 पटक गोविन्द केसी अनसनमा बसे। यता नेकपाको सरकार हुँदा काङ्ग्रेसले गाली गर्ने, काङ्ग्रेसको सत्ता हुँदा नेकपाले गाली गर्ने। होइन, यसलाई सबैलाई एउटै हाँडीमा राखेर नकुटौँ, सबैलाई एउटै ढिकीमा राखेर नकुटौँ। यति बेला हामीले उहाँले गगन थापाजीको निम्ति भोट मागेको कुरा पनि बिर्स्यौँ एकछिनको लागि। यतिखेर हामी उहाँ मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुदा हट्नुपर्छ भनेर सडकमा आन्दोलन गरिरहेको बेला उहाँ कहाँ हुनुहुन्थ्यो भन्न पनि छोडौँ। यतिखेर हामीले सरिता गिरीको सांसद पद खारेज हुनुपर्छ भनेर राष्ट्रियताको विषयमा शिरमा कफन बाँधेर जमिनमा उत्रिएको कुरा पनि एकछिन भुल्नुपर्छ। त्यो आन्दोलनमा उहाँ किन आउनु भएको? राजनीति होइन, त्यो राष्ट्रियता यस्तो राजनीति होइन, यो विशुद्ध राष्ट्रियताको कुरो हो मित्र। हर किसिमको हर तबका आन्दोलित भएको थियो। यी कुरा भुलेर अहिले सबैभन्दा ठुलो सरकारको विषय के भने, हुन त हाम्रो थापाजी पनि होम क्वारेन्टाइनमा जानुभएछ। अब दसैँ खर्च माग्ने ताती लाग्छ भनेर उहाँ होम क्वारेन्टाइनमा सेल्फ आफूलाई त्यसरी राख्नु भएको हो कि पारिवारिक सुखको निम्ति बस्नु भएको हो कि जे होस्, उहाँको पनि स्वास्थ्य लाभको कामना गरौँ। सबै जो कोरोना रोगी भनेर डिक्लेयर गर्नुभएको छ आफूलाई, उहाँहरू इभन डोनाल्ड ट्रम्पको पनि मेलेनिया ट्रम्पको पनि स्वास्थ्य लाभको हामीले कामना गर्नुपर्छ। सामान्य प्रधानमन्त्रीज्यूको सल्लाहकारहरूको पनि स्वास्थ्य लाभको काम। म एकमुष्ट समुच्च रूपमा के भन्न चाहन्छु भने, यतिखेर अरू कुरा अन्त चैतमा जन्त भने जस्तो असान्दर्भिक कुरा गर्ने बेला भएको छैन। महान चाड कोरोनाको कहरकै बिचमा पनि भलै हिजो रोमान्टिक पाराले आउँथ्यो, आज उदास ग्लुमी सन्डे गाउँदै बडो उदास तरिकाले हाम्रो घर आँगनमा झन्डै अब 20 दिनपछि झुल्किँदैछ। यो मलमास जाने बित्तिकै कार्तिकको पहिलो हप्तादेखि चाडबाडको माहौल सुरु हुन्छ। कोरोनाको कारण कैयौँ नेपालीहरू ठहरै भएका छन्। हुन त त्यसो त कतिपयले यसलाई कोरोना कन्स्पिरेसी पनि भन्लान्। डोनाल्ड ट्रम्पले आफ्नो गुमेको प्रतिष्ठा फर्काउनको निम्ति पोलिटिक्स गरिरहेका छन्, संवेदना छरिरहेका छन् भनेर पनि भन्ने मान्छे होलान्। श्रीमतीसँग उनले इन्जोय गर्ने यो एउटा मौका पनि हो भनेर भन्लान्। अथवा यहाँ पनि जस्तो एकछिनको लागि विनोद चौधरीज्यू अहिले कोरोना आफूलाई भयो भनेर घोषणा गरेर बस्नुभएको छ। नेपालको सबभन्दा धनी मल्टिबिलिनियर फोर्ब्सको सूचीमा नाम लेखाएको एक उच्च घरानाको व्यापारी। हिजो उहाँसँग 30,000को निम्ति दारा घिच्याउनेहरूलाई उहाँले स्वयं टेलिफोन गरेर ल भाइ आइदिनुहोस्, तपाईँलाई म 3 लाख रुपियाँ दिन्छु, तर एउटा शर्त छ, पैसा चाहिँ मेरो हातबाट गनेर लिनुपर्छ भन्यो भने, नाइ बाबा मलाई पैसा चाहिँदैन माइ बाप, मलाई जीवन प्यारो छ भन्ने खालको हाम्रो मानसिकता हो। त्यस कारणले जिउ रहे घिउ खाइन्छ। जिउभन्दा ठुलो कुरो, ज्यानभन्दा ठुलो कुरो केही पनि छैन। कतिले दसैँ खर्च माग्न आउलान् कार्यकर्ता भनेर डक्टरसँग सेटिङ गरेर कोरोना भन्ने एउटा कहरको हङ्गामा फैलाएको कुरो छ। यो टिचिङ हस्पिटलमा यतिखेर चिटिङ भन्नाले अन्यथा अर्थ राख्छ, म सरी भन्न चाहन्छु। यो टिचिङ हस्पिटलको यो प्राङ्गणमा आएर मैले एकदमै भावनात्मक रूपमा वैचारिक हिसाबले आफूलाई सम्हाल्दै के भन्छु भने, आदरणीय गोविन्द केसीज्यू, तपाईँको ज्यान हामीलाई प्यारो छ। म अलिकति पुर्ख्यौली थातथलोको पनि मोह राख्न चाहन्छु। तपाईँ जहाँ जन्मिनुभयो, मेरो पुर्खा त्यही रामेछाप जिल्लाबाट माइग्रेन्ट भएको तपाईँका आफन्तहरूलाई मेरो आफन्तले राम्रोसँग चिन्नुहुन्छ। तपाईँको 3 पुस्ते थाहा छ, तपाईँ अविवाहित हुनुहुन्छ र तपाईँको विषयमा अरू कुरा भन्दा पनि यतिखेरको प्रमुख सरकार भनेको हो। तपाईँ अविवाहित हुनाले तपाईँले धेरै राम्रा काम पनि गर्नुभयो होला। अविवाहित भएकै कारणले भनेको होइन है, उहाँले गरेका राम्रा कामहरू पनि छन्। कतिपय हाम्रा असहमति होला, तपाईँको हामीप्रति होला, हाम्रा कुरा तपाईँलाई मन नपर्ला, मेरा कुरा तपाईँका कुरा पनि कतिपय कुरामा मेरो डिफर होला। मलाई गाली तालीको मतलब छैन। म अलौकिक सत्यको प्रवक्ता बन्नुपर्छ भन्ने सुकरातवादी मान्यतामा छु। म यति भन्न चाहन्छु कि डाक्टर गोविन्द केसीको यो दुर्भाग्यपूर्ण ढङ्गले यो वाक्य बोल्न मलाई मन छैन। यो अलक्षिणी वाक्य, उहाँको आयु 100 वर्ष होस् म कामना गर्छु, तर उहाँको लासमाथि कात्रो ओढाएर यो नेपाललाई हुटु र तुर्सी जुदाए जस्तै सन् 90को दशकको रुवान्डा जस्तो बनाएर देशमा गृहयुद्ध भड्काउन चाहने,
देशमा लोकतान्त्रिक गणतन्त्रको बाप बैरीहरू अहिले जसरी वर्षयामको जुका जस्तो सल्लाह लगाइरहेका छन्, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका छौडाहरू जसरी नेपाललाई अस्तव्यस्त तहस नहस बनाउन नेपालको नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी विरुद्ध फडा उठाएको गोमन जस्तो खडा छन्। यस्ता नागहरू, यस्ता विष कन्या जसले चुम्बन गर्दा पनि विष छाड्छ गोविन्द केसीज्यू, त्यो जाली दासबाट तपाईँ होसियार रहनुहोस्। हामी भनेको निमतुल्य तितो, तपाईँ यथार्थ कुरा बोल्छौँ। तपाईँलाई अनसन नतोड्नुहोस् जेसुकै होस् भनेर जसले उक्साएका छन् ती हत्यारा हुने। एक हिसाबले हामी चाहन्छौँ तपाईँको जीवन रक्षा हुनुपर्छ, तपाईँ बाँच्नुपर्छ, जिउराए घिउ खाइन्छ। अब अनसनको बारेमा तपाईँका एजेन्डाको विषयमा डिबेट गर्न सकिन्छ, तर प्राथमिक कुरो भनेको तपाईँ बाँच्नुपर्छ, बाँच्नै पर्छ। डाक्टर गोविन्द केसीज्यू, म स्वास्थ्य लाभ र जीवन रक्षाको कामना गर्न यतिखेर आएको छु। तपाईँको छोरो तुल्य, तपाईँले नजन्माएको छोरो हौँ हामी, किनभने तपाईँको सन्तान त भएन, तर तपाईँलाई हामी माया गर्छौँ, हृदयमा सजाउँछौँ। तपाईँसँग असहमत हुँदाहुँदै तपाईँको जीवन रक्षा हुनुपर्छ भनेर मनसा वाचा कर्मणा, मन वचन कर्मले हामी प्रतिबद्धता व्यक्त गर्छौँ र तपाईँको जीवन रक्षाको लागि हामी तयार छौँ। खबरदार कसैले पनि डाक्टर गोविन्द केसीको ज्यानमाथि खेलवाड गरेर उहाँको इमोसन भड्काएर, संवेदना भड्काएर उहाँलाई घाटमा पुर्याउने, ब्रह्मनालमा सुताउने चेष्टा नगर्नु। त्यस्ताको पतनको अन्तिम पटकथा लेख्न हामी पनि तयार छौँ। हामी गोविन्द केसीज्यूलाई बचाएरै छाड्छौँ, उहाँको जीवन रक्षा गरेरै छाड्छौँ। धन्यवाद। धेरै धेरै धन्यवाद।